टिकटक को युनिभर्सिटी खोलिन पर्यो पाठ्यक्रम बनिन पर्यो मलाई बोलाइयो म ढिलो पुगे सो सरी पनि भने र उहाँहरूले मञ्चमा पनि राख्नुभयो राखेर मैले आफ्नो कुराहरू पनि स्पष्ट रूपमा तपाईँहरूसँग राखेको छु। सवाल के हो भने पुण्य गौतमको व्यक्तित्वसँग कोही असुरक्षित हुनु पर्दैन र जोसेफ स्टिग्लिज $3 trillion उहाँका लेखक नोबेल पुरस्कार विजेता उहाँले भन्नुभएको छ आत्मसम्मानलाई विशेष ख्याल गर्नुपर्छ। मैले मेरो सेल्फ रेस्पेक्ट गुमाउँदिनँ र यति कुरा हो कि म त्यहाँ गइदिँदा उहाँको कार्यक्रमको शोभा बढेको छ। तपाईँलाई थाहा छ नि तौली तौली नापी नापी बोल्ने अब हिजोका भूतपूर्व भइसकेका त नभनौँ जे होस् एउटा समयमा चलेका अतीतका कलाकारहरूको बिचमा अहिले यो जेनेरेसनको जल्लो बल्लो दरो खरो पुण्य गौतम पुग्दा तपाईँ युट्युब कर्मी मित्रहरूलाई पनि बसन्त आए जस्तै भयो बहार आए जस्तै। तर पुण्यजी नि यो त कुमालेले माटोको भाँडा बनाएर आफै यो त राम्रो छ सुनको भाँडा हो भने जस्तै होइन त्यहाँ मेरो पनि कमजोरी थियो इन टाइम म पुग्नु पर्थ्यो। मलाई मन्त्रीजीले पनि भन्नुभयो सुरुवे आउनु पर्दैन थ यहाँ अतिथिको रूपमा राखेको रहेछन् भनेर उहाँले पनि महसुस गर्नुभयो। फेरि माननीय मन्त्री मसँग मेरो अन्तरङ्ग सम्बन्ध छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। त्यस कारण एउटा पार्टीको केन्द्रीय लिडरसिपमा बसिसकेको मान्छे राष्ट्रिय व्यक्तित्व भएको मान्छे पढ लेखेको मान्छे पुण्य गौतम कहिले पनि तपाईँलाई थाहा छ म कति कार्यक्रम अहिले एटेन्ड गर्नै सक्दिनँ टिकटकको कारणले। त्यस कारण बाल म फेरि एकदम समयको सङ्कटले गर्दा अन्तिममा पुगेको थिएँ तर ढिलो आयो नायकको इन्ट्री ढिलो भयो राम्रै भयो के भयो त केटा अब म ठ्याक्कै कुरा काटिदिन्छु। अब यो केटाकेटीको खेलाउनमा नायकको पनि इन्ट्री हुँदो रहेछ यो केटाकेटी यो भातमै सबभन्दा ठुलो कुरा हो। सुन्नुहोस् यो टिकटक नेपालमा ब्यान हुनुपर्छ। हरि उदासी पनि त एउटा सेलिब्रेटी हो नि कहीँ टिकटकमा नाचेको देख्नु भएको छ तपाईँले कहीँ टिकटकमा गाएको देख्नु भएको छ कसैले अरू कसैले मेरो चाहिँ इन्टरभ्यूहरू काटेर हालेको भन्दा बाहेक मैले आफ्नो पर्सनल रूपमा काहीँ केही पनि गरेको छैन। त्यस कारणले एउटा हद हुन्छ जस्तो यो अहिले जुन एउटा यो जुन टिकटकको चाहिँ एउटा रियालिटी सो भनिरहेको छ नि गोरुको दुध दिनु जस्तो लाग्छ मलाई त्यो गोरुको दुध दिनु लाग्यो के यस्तो पनि हुन्छ। अनि सिप जहाज पानी जहाज आकाशमा चलाउने कुरा गर्नुहुन्छ तपाईँ नेपालमा टिकटकले कति बिक्री ल्याएर थाहा तपाईँलाई टिकटक अब तपाईँलाई म भन्छु है तपाईँलाई पटकपटक मैले इन्टरभ्यू पनि भनेको छु तपाईँ जस्तो एउटा व्यक्तित्व मैले व्यक्तित्व सम्मान गराएको छु नि मैले होइन पुण्यको त भन्ने म भोलिको मन्त्री हुन्छु म प्रधानमन्त्री हुन्छु यहाँ हुन्छु त्यहाँ हुन्छु भनेर हामीले पनि उराल्ने अनि टिकटकमा चाहिँ अनिखेरि बज्ने बच्चाको केटाकेटी खेलमा टिकटकमा बज्ने सुहाउँछ तपाईँलाई पटपट भनेको छु मैले हेर्नुहोस् है होइन मन पर्ने होइन यो केटाकेटीले खेल्ने खेलाउन सुन्नुहोस् बकवास मात्र होइन टिकटकमा हेर्नु सानो कतिपय मैले देखाएको थिएँ बच्चालाई सर टिकटकमा युज गराएको छ बुढापाकादेखि लिएर सबै पागल जस्ता सबै बौलाका जस्ता होइन होला जो टिकटक भनेको एउटा प्रतिभाको एउटा प्लेटफर्म भनेर हामीले सीमित एउटा हुँदाखेरि भनेको अहिले हुँदा टिकटक रियालिटी सो अरे यार आकाशमा पानी जाँच कुदाउने गोरुको दुध दुनी यो सब वायत हो। त्यस कारणले टिकटक छिटोभन्दा छिटो नेपाल यो गभर्मेन्टले एकदम यदि टिकटकलाई बन्द गरेन भनेदेखि यसको रिजन यस्तो नराम्रो हुन्छ यस्तो नराम्रो हुन्छ। त्यस कारणले यो ठुला मान्छेहरू पनि लागेका छन् अब नायक रे होइन तर टिकटकले गर्दा नै नयाँ कलाकारहरूले अपर्च्युनिटी त पाएको छ नि हरिजी तपाईँ टिकटक बनाउँदा फर्केर हेर्नुहोस् टिकटक बनाउँदा बनाउँदा त्यो पुलबाट जुन चाहिँ ऊ मरे देख्नु भएको छ तपाईँले जहाँ राम्रो त्यहाँ नराम्रो होइन होइन राम्रो पोजिटिभ पाटोलाई मात्रै हेर्ने भने टिकटक जम्ने कलाकार हो
छैन कोही पनि हामी त लिँदैनौँ म इभन म एउटा चलचित्र डिरेक्टर होइन मैले टिकटकमा भाइरल भएको व्यक्ति म त चिन्दा पनि चिन्दिनँ लिँदा पनि लिँदिनँ अनि त्यस कारणले होइन तपाईँहरूको कन्टेन्टलाई चाहिँ भएको छ फलानु टिकटकमा भाइरल भएको भनेर कहाँ कहाँ खोज्दै जानुहुन्छ कहाँ कहाँ खिच्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई काम लाग्छ होइन हाम्रो चलचित्रमा चाहिँ बिल्कुल काम लाग्दैन टिकटकमा नाच्ने मान्छे काम लाग्दैन क्यामराको अगाडि चाहिँ त्यो एउटा मोबाइलमा चाहिँ काउन्टर गराएको हुन्छ क्यामराको अगाडि यत्रो क्यामराको अगाडि त्यस कारण अभिनय एक्टिङ भनेको त्यो टिकटकमा नाचे जस्तो हुँदैन त्यस कारणले तर धेरैले त तपाईँहरूलाई पनि यसरी बोलेर काम छैन बकवास बोलिरहेछन् भन्छ नि कुरा बकवास छैन हैन कुरा काट्ने त काट्छ नि त अरू होला अरू कसैले बोलेको बकवास होला हरिदासले बोलेको कहिले पनि बकवास पनि हुँदैन कुरा त काट्छ ढुङ्गाको असर हुन्छ अनि कुरा काट्नेको त छोड्दिनुस् त्यस कारणले सबभन्दा समाजमा दिने कुराहरू समाजले लिने कुराहरू समाजमा प्रभाव पर्ने कुराहरू टिकटकले समाजमा के प्रभाव पर्छ ल भन्नुहोस् त अरे यार मैले त अरे यार यहाँ मैले यतिसम्म देख्न थालिसकेको छु श्रीमती टिकटकमा बस्ने श्रीमानलाई लुगा धुन लाउने भात पकाउनु लाने भाँडा माझ्न लाउने यस्तोसम्म भइसकेको छ होइन म आफ्नो कुरा राख्छु तपाईँ होइन त्यस कारणले नगर नगर्नुहोस् जानुहोस् सुन्नुहोस् न एउटा भोलिको म मन्त्री बन्छु प्रधानमन्त्री बन्छु भनेर भन्दै होइन के को भन्दै कुरो तपाईँ आफू पनि त राख्नुहुन्छ नि स्ट्याटस होइन त्यस कारण हुन्छ तपाईँ अहिले बोल्नु होला त्यस कारण सुन्नु न एउटा बौद्धिक वर्गको लेभलको मान्छे तपाईँको प्रशंसा गर्छु कि बुझ्नुभयो सुन्नुहोस् राम्रो छ ध्यान गौतम बस्छ एउटा बौद्धिक लेभलको मान्छे पढे लेखेको मान्छे जाने बुझेको मान्छे म नेकपाको म फलानु म ढिस्काना भन्दा हिँड्दै अनि टिकटकमा चाहिँ बसिरहेको छ विशेष गरेर बच्चाहरूसँग पनि खेलिरहेको छ ठुलासँग खेलिरहेको छ केट भनाइ मतलब फेरि बच्चा बच्चै होइन नि फेरि टिकटकमा बसिन्छ सबै बच्चा हुन् सबै त्यो बच्चाले अरे अरे आमदानी नै गर्ने भए त तपाईँ अब यहाँ भन्न मिल्दैन है के होइन म दिन्छु होइन उहाँलाई नै म सबै उहाँ नै बोल्नुहुन्छ त्यस कारण मैले चाहिँ भन्न खोजेको सबभन्दा टिकटकको प्रभाव के हो टिकटकले समाजमा के प्रभाव पार्छ तपाईँ मात्र तपाईँले के जान्नुभएको छ नि एउटा टिकटकले एउटा प्लेटफर्म दिएको छ एउटा चाहिँ क्यारेक्टर जन्माएको छ एउटा अभिनयमा एउटा कलाकार जन्माएको छ भुत्रा कलाकार हुन्छ यार बाटो बाटोमा चाहिँ के पत्रकार घर घरमा कलाकार भनेर मैले त भन्दै गरेको छु यो स्लोगनै छ त त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरो के भने यो डेमोक्रेसीमा हामी इन्जोय गरिरहेका छौँ सायद डोनाल्ड ट्रम्पले सी जिनपिङले पनि टिकटक जस्तो सबैभन्दा सर्वाधिक लोकप्रिय एपलाई मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ यो चाइनिज एप हो पहिलो कुरो दोस्रो युट्युबलाई यदि मैले नदी भनेको छु भने टिकटकलाई झर्ना भनेको छु र अस्तिसम्म खरे भन्दैन थियो आज झर्नामा जानु हैन ठीक छ टिकटक भनेको बिनुमतीको खोला हो के खोला बिनुमतीको खोला टिकटक भन्ने कुरा सुन्नु बिनुमतीको खोला बागमतीको पानी हिर्स्याले नजल्नु न के गर्छ किन जल्नु सुन्नु टिकटकमा आउने भन्दा के सबैले ठाडै निल्दिन सक्छु के टिकटकमा हरिवासी आउँछ भने टिकटकमा अहिले अहिले गइरे भइरे सबै नत्तु खैरे भन्नुहुन्छ नि तपाईँ सबैलाई निल्दिन सक्छु टिकटकमा यदि म आउने हो भनेदेखि बुझ्नु भएन तपाईँ म टिरो सिङ्गम हो म आउनु सक्छु टिरो सिङ्गम सबैलाई मलाई मनै पर्दैन म इग्नोर गरिरहेको छु त कहाँ कस टिकटक बनाउनु पहिलो कुरो के हो भने यो बुम कब्जा हुन्छ फेरि त्यो भएर मैले आफ्नो हातमा लिएको पहिलो कुरो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने डेमोक्रेसीमा कुनै पनि चिज प्रतिबन्ध हुँदैन
पहिलो कुरो यो केटाकेटीको खेल होइन, तपाईँलाई थाहा छ कम्युनिटी भाइलेन्स देखाउँछ केटाकेटीलाई राख्यो भने। दोस्रो कुरो यो देशका दिग्गज नायकहरू, नेताहरू, अभिनेताहरू, विभिन्न सेक्टरका मान्छे आइरहेको। तपाईँ त्यति लामो बोल्नुभयो, म बोलेँ, चाहिने कुरो बोल्न पऱ्यो, नचाहिने कुरो बोलेपछि भइहाल्छ। होइन, म आफ्नो कुरा राख्छु त। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि टिकटक लोकप्रिय प्लेटफर्म हो, यसलाई उपयोग गर्नुपर्छ। हो, बिजुलीको करेन्टले धेरै मान्छे मार्यो, यसको मतलब विद्युत प्राधिकरण बन्द गर्ने यो हुनै सक्दैन। त्यसैले म भन्छु, हो, यसमा फिल्टर हुनुपर्छ, यसमा क्वालिटी हुनुपर्छ, तर आज युट्युब टिकटक भनेको विश्वव्यापी प्रसिद्ध भएको एप हो, यसलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। दोस्रो, यो रियालिटी सो जहाँसम्म मलाई लाग्छ, हो, म एउटा जज बन्ने हैसियतको मान्छे होला, तर बन्ने नबन्ने मेरो स्वेच्छाको कुरा हो। म यति कुरा भन्न चाहन्छु कि चौधरी चरण सिंह भएकाहरू, टाट पल्टिएकाहरूले के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको जेनेरेसनले के सोचिरहेको छ, के गरिरहेको छ, देश जनता विकास समृद्धिको पक्षमा यो जेनेरेसनले के कन्ट्रिब्युसन गर्नुभयो। यदि टिकटक ब्यान भयो भने नेपालमा यति ठुलो आन्दोलन हुन्छ कि तपाईँ त्यसलाई धान्नै सक्नुहुन्न। अनि अर्को कुरो के छ भने म तपाईँलाई भन्दैछु, टिकटक वास्तवमा अहिले सोसियल मिडियाको सबभन्दा तपाईँको पपुलारिटीको एउटा आधार पनि टिकटक हो। तपाईँ आफूलाई पपुलर बनाउने एपलाई घृणा नगर्नुहोस्। अनि अर्को कुरो पनि म भन्न चाहन्छु कि टिकटकमा रियालिटी सो गरेर काम नपाउनेहरूको आदि इत्यादि जुन कुरा छ त्यो व्यवहारिक रूपमा गाह्रो छ तर असम्भव छैन। अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, हातमा हात, काँधमा काँध हामी मिलाउँछौँ। कसले भन्नु पक्कै पनि अहिले तपाईँ चाहिँ पुण्यका कब्जामा थियो, मैले ल्याउन सफल भएको छु। पुण्य होइन, पुण्यजीको कब्जामा हुनुहुन्थ्यो, अहिले सम्मानका साथ भन्नु पर्यो नि होइन। अब ओके, कब्जामा थियो, ओके, भाषा सुधारे मैले। तपाईँ चाहिँ टिकटक युजर हुनुहुन्छ र टिकटकले चाहिँ धेरै विकास र समृद्धि गर्छ भन्नु, टिकटक एडिक्ट हुनुहुन्छ, तपाईँले चाहिँ टिकटक चलाएर के चाहिँ विकास गर्नुभयो, के चाहिँ परिवर्तन गर्नुभयो? विकास होइन, मैले एक लाख जति रकम मैले मृगौला पीडित, अपाङ्ग, रोगी, दुखीहरूलाई दिएको छु। यही टिकटकबाट आर्जन भएको, फेरि पनि हामी इन्द्रवेणी मार्फत सहयोग गर्दैछौँ। र यति कुरा सहयोग हस्तान्तरण गर्ने बेला पनि इन्द्रेणी नै रोज्नु पर्ने कारण नै के होला भनेर चाहिँ जनकुरासम्म आछ। हैन, ठीक छ, अरू माध्यम पनि रोजिन्छ, अहिलेको लागि इन्द्रेणी रोजिया छ, इन्द्रेणीमय छ। त्यो मार्फत जाँदाखेरि धेरै, जस्तो एउटा रोगीलाई म्याक्सिमम मान्छेले सहयोग गरौँ भन्नको लागि त्यसको पब्लिसिटी व्यापक हुनुपर्छ भन्ने मेरो। तर यहाँ तपाईँको आफ्नै नजिकमा धेरै यस्ता संस्था रहेछ, बालबालिका केन्द्र जुन खोलेको, वृद्ध आश्रमहरू, बालबालिका आश्रमहरू खोलिया रहेछन् होइन, त्यता नगइकन ऊ इन्द्रेणी जानुभयो अरे भन्ने गुनासो आएको थियो। बाबा, तपाईँले मृगौला रोगीलाई सहयोग नगरिकन मुठु रोगीलाई किन गर्नुभयो? जस्तै प्रश्न गर्नुभयो के तपाईँले? रोगी भनेको रोगी हो, एउटा भोकोको ओठमा मुस्कान ल्याउनको लागि तपाईँले जति प्रयत्न गर्नुहुन्छ नि, रोगीको उपचार गर्दा त्यति नै तपाईँलाई आनन्द आउँछ। र यति कुरो म भन्छु कि टिकटकमा बसेर कसैले पनि, हुन त पढाइ बिग्रिएको छ कतिपयको, कतिपयको घरबार पनि चौपट भएको छ, र तपाईँलाई भन्दा बढी थाहा छ, त्यस कारण हामी पढ लेखेको मान्छे, प्लेटफर्म हो टिकटक। तपाईँ त एक रातिदेखि हुनुहुन्छ, तर हरि उदासी एक कलाकार हो, चलाउँदा त हरि उदासीले चलाउनु पर्ने हो टिकटक। उहाँलाई अभिनय गर्न आउँछ, एक्टिङ गर्न आउँछ होइन, तर उहाँले भन्दै हुन्छ म आज टिकटकै चलाएको छैन, मलाई मनै परेको छैन भन्नुहुन्छ। तपाईँ रातिदेखि मान्छे भाषण गर्नुपर्ने, चाहिँ समाजसेवा गर्नुपर्ने, तपाईँ चाहिँ टिकटक चलाएर बस्नुहुन्छ, हरि उदासी चाहिँ अहिले विरोध गरिरहनु भएको छ, टिकटक पनि चलाउँछु, हरि उदासी राजनीति पनि गर्छु, हरि उदासीजीले चाहिँ उहाँको हात जगन्नाथ, उहाँले चाहिँ चलाएको हो बाबा, उहाँको कुरो मैले ठेक्का लिन्छु, उहाँले चलाउनुहुन्छ हुन्न, उहाँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, यो उहाँमा डिपेन्ड हुने कुरा हो। भोलि चलाउनु होला नचलाउनु होला उहाँको इच्छाको कुरा हो, उहाँको इच्छा भन्दा विपरीत मैले कुरा गरेको छैन। र यति कुरो म भन्न चाहन्छु कि टिकटक आजको रियालिटी हो। यस्तो लाग्छ कि टिकटकमा नदेखिने मान्छे त
भन्दै अब टिकटकको युनिभर्सिटीहरू खोलिनु पर्यो, पाठ्यक्रमहरू बनिनु पर्यो, युनिभर्सिटीमा पनि पढाइ हुन सक्छ यो कोर्स, किनभने टिकटक यस्तो पपुलर एप हो। अब औ मान्छेको भिडियो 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 लामो भइसक्यो, भिडियोलाई अब अन्तिमतिर लानुहोस्। सबभन्दा टिकटक छिटो भन्दा छिटो बन्द होस्, टिकटक जस्तो बिग्रिँदै केही पनि हुँदैन। टिकटकमा लागेछ धेरैका घरबार बिग्रिन्छ, धेरैका श्रीमती पहिला आन्दोलन गर्नु कुनैजी एकछिन म तपाईँलाई रोकेँ, अब कन्क्लुजनमा जाउँ। यतिकै तपाईँको डिबेट गरायो भने त्यो कन्क्लुजन आउँदैन होइन, के गरौँ त? अब कन्क्लुजन भनेको टिकटक बन्द हुनु पर्यो, सबभन्दा क्यामेरा बन्द हुनुपर्छ। कन्क्लुजन के हुन्छ? टिकटक बन्द हुनुपर्ने एउटा कुरा के छ भने, तपाईँले गाउँघरमा एउटा भनाइ छ, तपाईँले यो छुरा अर्जाप दिएमा कसैको भैँसी चाहिँ भिरबाट लडिहाल्दैन क्या। टिकटक बन्द भनेको यो सपनीको खेल हो। अब लासामा सुन्छ कानबेरमा बुच्छै भने जस्तो, टिकटक किमा अर्थ बन्द हुँदैन, यो जनताको पौष आइसक्यो, टिकटक चलाउन पाउनै पर्छ, टिकटक बन्द हुनै पर्छ, टिकटक बन्द हुनै पर्छ, टिकटक बन्द हुनै पर्छ, बुझ्नुभयो? यो कुनै इन्द्रेका बाउचन्द्रे कुनै बाबाहरूको टाङाले बन्द गर्न सक्दैन, यस्तो तानाशाही हुन्का भाइ, धन्यवाद। हस् हस् यहाँ दुबैजना धन्यवाद।